चिया ए चिया आयो खाइदिम न त अनि तिमीले खायौ नै हजुरले मात्र बनाएको हजुरले थाहा छ त मैले पिउदिन भनेर ए श्रीष्टजीलाई बनाउन उहाँले खानुहुन्छ होला जाडो छ हे बनाउदिन मैले हजुरले मात्र बनाएको एक दिनको पाउनु न हुन्छ सधैँको पाउनु हुन्छ त त्यस्तो किन भन्छौ कान्छी श्रीष्टजीले सुन्नुभयो भने के भन्नुहुन्छ जे सुकी भन्नुन् कति पाल्नु हो अब त आफै लाज लाग्नु पर्ने हैन र त्यस्तो किन भन्छौ कान्छी उहाँ रहरले आउनु भएको होइन उहाँको पनि आफ्नै बाध्यता छ त्यस्तो भन्नु हुँदैन उहाँलाई नराम्रो लाग्न सक्छ उसलाई नराम्रो लाग्छ भनेर आफू कति दिनसम्म अप्ठ्यारोमा बस्नु कान्छे मान्छे भइसकेपछि आफूबाट कसैलाई पनि चित्त दुखाउनु हुँदैन सोच त यदि तिमी उहाँको ठाउँमा भइदिएको भए यस्तो गाह्रो भएको भए के गर्थ्यौ आदर्शको कुरामा त हजुरले कसले जित्न सक्छ घरको मान्छे 12 कुकुर बिरालो 15 भनेको यही हो ल ल जेसुकै गर्नु के भन्छ कान्छीले अब तिमीलाई मैले कसरी सम्झौँ कान्छे कता हो तिमी निकै निराश देखिन्छौ त खै दिदी कहाँ जानु भन्नु र खै के भयो र त्यस्तो के हुनु र दिदी आफ्नो घर नभएपछि त मान्छेले नि कुकुर जस्तै व्यवहार देखाउँदो रहेछ ला कान्छोले के भने के हो तिमीलाई कान्छोले त केही भने होइन कान्छीले चाहिँ म उसको घरमा बसेको अलिकति नरुचाउने मन नपराउने गरेको रहेछ भित्रभित्रै कान्छोलाई कुरा लाउँदैछ त्यही भएर म त यतातिर हिँड्दैछु ननिस्को तिमी त्यही बस त कान्छी कन्ताको चाली छ आफू गतिलो छैन अनि त्यहाँदेखि बरु उसको बुढासँग दोस्याएर आफू चाहिँ चोखिन खोजेको नि त्यो अब उनीहरूको घर हो अब कान्छीले भनेको कुरा कान्छीले सुनि नै हाल्छ त्यही पनि अब अर्का घरमा नि कति बस्नु त्यही भएर म त अब यो घरमा बस्दिनँ होला दिदी किन जानु पर्यो थपक्क बस त्यहाँ त्यसले केही भन्नुहोस् न मात्र गाउँलाई मिलेर भुताल्नु पर्छ त्यो कम्ता छ त्यसलाई भुताल्नु पर्छ 2-4 दिन कहीँ नजाऊ तिमी त्यहीँ बस तिमीलाई केही थाहा छैन होला किन थाहा नहुनु नि दिदी सबै कुरा थाहा छ नि दिउँसो के गर्छ राति के गर्छ कान्छा नहुँदा कहाँ जान्छे के गर्छ सबै थाहा छ नि थाहा भएर पनि के गर्न सकिँदैन रहेछ कान्छाले मलाई यत्रो ठुलो गुण लगाएको छ उसको गुणलाई मैले कसरी बिर्सिनु त्यही भएर उसको पनि समस्याको हल नभएसम्म म उसलाई कहीँ छोडेर जाँदिनँ जे भए पनि सुनेर बस्छु बरु अहिले म जान्छु है ल ल थपक्क गएर बस झापामा बच्चा जन्माछ यहाँ मेरो हैरान भने जस्तै भयो कतै कान्छीको र मेरो कुरा त सुन्नु भएन सुनेपछि त खत्तम पो हुन्छ त के गर्ने होला गाउँतिर जानुभयो कि खोज्नु जानु पर्यो कहाँ जानुभएछ तपाईँ यहाँ बस्नु भएको छ मैले तपाईँलाई कति खोजेँ हिँड्नु घर जाउँ नजाने म तपाईँको घर किन नजाने के भयो तपाईँले माया गरे पनि कान्छीले माया नगर्दो रहेछ तपाईँ यस्तो किन भन्नुहुन्छ कान्छीले जे भने पनि मैले त केही भनेको छैन नि
तपाईँले गर्दा म अस्ति घर गएको, अन्त तपाईँ घर छोडेर हिँड्नुहुन्छ, यस्तो बेलामा तपाईँ कहाँ जानुहुन्छ भन्नु त। मैले पनि तपाईँको पीडा बुझेको छु, अरू मलाई केही थाहा छैन, तपाईँ खुरुक्क घर हिँड्नु त, हिँड्नु। हेलो, हेलो, कहाँ हो त? ए, म यतै छु कि, मान्छेहरू छ, शङ्खा गर्छ यहाँ, मान्छेहरू छ, टाइम मिलाएर आउँछ, अहिले त्यही बस्दै गर न। अघिदेखि बसिरहेछ, छुटा। दिदी, त्यो कान्छोले कान्छी भाउजूलाई स्वीकार त स्वीकार्यो, तर त्यो कान्छोले कान्छी भाउजूलाई पहिला जस्तै माया त दिँदैन होला है? कान्छोले चाहिँ माया गर्छ, तर त्यो कान्छीको चाहिँ मलाई भर लागेको छैन है। त्यही त, त्यो कान्छोले स्वीकार नहुने, कान्छोले त ठिकै गरे हो नि, अब बुझ्नु पर्ने त्यही कान्छीले हो। दिदी, के गर्दै हुनुहुन्छ? के गर्नु नि, कपडा धुँदैछु हो नानी। अनि तिमी चाहिँ पोका पोकेर कता हिँडेको? माइत जान लागेको दिदी, अलि दिन त्यही बस्छु होला। माइततिरै बस्ने, घरमा के भयो र किन र? के हुनु दिदी, जहिले रक्सी खाएर बाइक किन्दे बाइक किन्दे भनेर सताउँछ, जहिले रक्सी खाएर आउँछ, मैले नि श्रीमानको सुखा कहिले नपाउने भयो दिदी। तिम्रो भाग्यमा त्यस्तै रहेछ, माइतीमा पनि धेरै दिन नबस्नु, मान्छेले कुरा काट्छन्, आज आज भोलि भोलि भन्दा भन्दै मान्छेले धेरै दुनियाँ दिपाना कुरा काट्नु थाल्छन्। चाँडै आउनु है। हो, दाइहरू गरिब भए पनि बुझ्ने हुनुहुन्छ। रत्नेले बाइक भनेको छ, बाइक नहुँदैछ, म दुःख दिन्छ, यसो मेरो घरतिर नि हेर्दै गर्नु है दिदी। हुन्छ नानी, राम्रोसँग जानु, चाँडै फर्केर आउनु है। हुन्छ दिदी, म गएँ है, बस्नु नानी, बस है। ल ल नानी, जानु। बिचरा यो बहिनीले नि कति दुःख पाए है। त्यही त भनेको। के गरेर कत्रो टाइम लाग्यो, यत्रो बेर लाग्छ आउनलाई, हिँड्यौ जस्तो लागेको थियो सुटेर। अब सिधै आउन पाउँदैन नि त, अस्तिको काण्डदेखि मान्छेहरू झन्झन शङ्का गर्न थालेको छ। मान्छेले शङ्का गर्छ भनेर माया नगर्नु, माया लाग्दैन तँलाई मेरो? तिम्रै लाग्छ नि, तर के गर्नु, त्यो कान्छोले झन्झन माया गर्न थालेको छ। त्यो कान्छोलाई हाम्रो बाटोबाट हटाउनु पर्छ के, तिमीलाई त्यो कान्छो हाम्रो बाटोमा बाधा बनेको छ जस्तो लागेको छैन? छ नि, तर के गर्नु त्यो कान्छोलाई? त्यो कान्छोलाई मारिदिउँ। ठिक भन्यौ तिमीले, तर कसरी? त्यो कान्छोलाई राति सुतेको बेलामा घाँटी न्याकेर मार्दैन कि खाना बिस हालेर मार्दै? घरमा मार्ने सम्भव छैन, अरू थाहा पाउँछ नि। त्यसको लास्ट ठेगाना मैले लाउँछु, मार न त। घरमा मिल्दैन के? किन मिल्दैन, म आउँ राति, तैँले सक्दैनस् भने भन्न। त्यस्तो होइन नि, घरमा एउटा केटी आएको छ, त्यसले साह्रै डिस्टर्ब गर्छ। कसरी मार्ने त, त्यसलाई डाँडातिर लगेर गुल्टाइदे। तिमीले ठिक कुरा गर्यौ, अरूले शङ्खा नि गर्दैन, सर पनि मर्यो, लट्ठी नि भएको छैन। यो फुचेले नछुट, यसले जलाउनु पर्छ। यसले हिउँदै जलाउनु पर्छ। बाँड्नुपर्छ। Dede! Kanço!
म राम्रो सपना देखे मेरो कान्छुलाई कि त भएन होला फोन पनि लाग्दिन होइन के भयो फोन पनि लाग्दिन यतिखेर जाउँ भने रात परिसक्यो के गर्नु म भोलि बिहान जानु पर्यो के र भाइ यसो आज तरकारी खानालाई घरमा केही पनि भएन तपाईँको बारीमा यसो साग देखेको थिएँ अनि हल्का लगाउँ कि भनेर दिदी ए ल ल हिँड मलाई पनि टिप्नु पर्ने थियो अलिकति लैजाऊ न लैजाऊ दिदी है ल ओहो दिदी साग त राम्रै बनाउनु भएछ त त्यति बेला त भएको छैन कान्छ अस्ति सुहानुकोबाट लिएर आएको दुई चार दिनपछि त हुन्छ होला अलिअलि अलिअलि टिप्नु न दुई तिनजना हो हामी पुगिहाल्ला ल ल कान्छ आलु सालु मिक्स गर्नु पर्ला हुन्छ लैजाऊ न राम्रो भए रहेछ काउली साउली पनि लाउनु भएको रहेछ ए त्यतै भरि मागेर लिएर आएर रोपेको कान्छ ओहो के भएछ कान्छलाई राति सपना नि नराम्रो देखेको थिएँ फोन गर्नु पर्ला एकचोटि होइन कान्छीको फोन पनि राख्दैन उमादीलाई गर्नुपर्छ कि के हो उमादीलाई गर्दा लागेन भने चाहिँ उतै जानु पर्ला ठिक छ राम्रै भएको छ साग एकछिन है मेरो फोन आयो यसो त कसको आएछ ओहो सुस्मिता बहिनीका को आएको रहेछ त ए दिदीको आयो अँ उठाउनु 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 हेलो उमा दिजु नमस्ते नमस्कार सन्चै हुनुहुन्छ दिदी सन्चै छु नानी सुन्नु न दिजु हेर्नु न कान्छीलाई फोन पनि लागेन त्यता सबै ठिक त छ नि अनि कान्छाको के छ नि ए के भएको छैन यी छ बोल्ने हो अस्तिजु हेलो हेलो कान्छो दिदी ढोक गरे भाग्यमानी कान्छो कस्तो छ तिमीलाई ठिक त छौ नि यहाँ सब ठिक छ दिदी अनि हजुरलाई मलाई पनि एकदम ठिक छ कान्छो म आज त्यता आउँछु नि ल ए हो र यता पो आउने अनि अस्तितिर बोलाउँदा पनि आउनु मान्नु हुन्थेन अनि आज किन आउनु पर्यो दिदी हेर न कान्छो हिजो राति सपनामा तिमीलाई कुटेको पिटेको के देखेँ देखेँ तिमीलाई केही भयो भने म कसरी बस्नु यहाँ त्यस्तो केही भएको छैन दिदी यताको चिन्ता गर्नु पर्दैन सबै ठिक छ बरु म उतै आउँला नि कुनै दिन यसो टाइम मिलाएर तपाईँ आउनु पर्दैन किन दुःख गर्नु पर्यो र दिदी ए त आउँछस् भने ठिकै छ म आउन नि त त्यता सबै ठिकै होला सब ठिक छ दिदी यताको चिन्ता लिनु पर्दैन एक दुई दिनमा म आउँछु उता चिन्ता नलिनु होला है दिदी सब ठिक छ यता ल ल आइज ल आफ्नो ख्याल गर्नु त्यहाँ बाँकी कुरा भेटेर गरौँला अहिले चाहिँ राख्दे है त ल ल हस् दिदी हस् अहिलेलाई राखेँ है त के भन्यो त दिदीले त्यस्तो केही भन्नु भएन अलि नराम्रो सपना देखाएँ अरे मेरो अनि त्यही भएर यतै आउँछु भन्दै हुनुहुन्थ्यो नआउनु भयो भन्दैको मैले त किन अनि गाउँमा यस्तो छ बुढीको चाल ठिक छैन थाहा पायो भने फेरि दिदीलाई दुःख लाग्ला त्यही भएर मैले नआउनु भन्दै ठिक गर्यो कान्छौ तिमीले तिम्रो पनि बुद्धि त रहेछ त त्यति त के हेर्नु गाह्रो छ यतिले पुग्छ पुग्छ दिदी पुग्छ ल लैजाऊ जाम है दिदी जा जस नुवा दिदीले साग चाहिँ राम्रो फलाउनु भएको रहेछ आज धेरै दिनपछि साग खानु गइने भयो ल ठिक छ आज मजाले बनाएर खानुपर्छ
आज कताको सवारी जान्छ? आज अफिसमा बोस आउनु भएको छ रे, अनि सबै कर्मचारीलाई बोलाएको छ रे, त्यही भएर यसो अफिसतिर जानुला। आज अफिसमा जानु न, कतै घुम्न जाउँ। आज आउनुपर्छ भनेको छ, काम त सधैँ हुन्छ नि। हजुरसँग दिनभरि कतै घुम्न जान मन लागेको थियो। हो र कान्छी, साँच्चै भनेको हो नि, पहिला जस्तै माया गर्न मन छ, हजुरसँगै हराउन मन छ। अब कान्छीले बुझे जस्तो छ, मैले कान्छीलाई समय दिनुपर्छ। कान्छो, हजुर मसँग नजाने? तिमीले भनेपछि नजाने कुरो हुन्छ? बरु कहाँ जाने हो भन न, पछि छिटो आउनुपर्छ, ल जाउँ, कहाँ जाने हो? अब त कहाँ छिटो आउँछस् र कान्छो, सधैँका लागि जान्छ सब। कान्छी के भयो, जाउँ न छिटो, जाउँ जाउँ। यतै बसौँ न कान्छी, यता पनि राम्रो छ त। कता जाने त कान्छी? ऊ त्यो डाँडोमा जाउँ न। त्यो डाँडोमा? त्यहाँ तपाईँ र म मात्र हुन्छ, सुनसान हुन्छ, चिसो हावा खाँदै अनि गाउँ हेर्नुपर्छ नि सबै। सुन्नु न अनि, आज तपाईँलाई एउटा उपहार दिन्छु। उपहार? त्यसमा जाउँ न त। आउन मात्र दुःख है, आइसकेछ कस्तो राम्रो ठाउँ। त्यही त, त्यही भएर त लिएको हजुरलाई यहाँ। कान्छे सुन न। हजुर भन्नु न। कान्छे, तिमीले सधैँभरि यसरी नै मलाई माया गरे, अरू केही चाहिँदैन जीवनमा? हो र, गर्छु नि त सधैँभरि माया। सुन्नु न, तपाईँले एउटा उपहार दिन्छु भनेको थिएँ नि। ए हो त, अनि खै त उपहार के रहेछ कान्छीको उपहार? आँखा खोल्दा त लाज लाग्दैन मलाई? ए कुरा त्यस्तो पो, आँखा चिम्लेर मात्र दिने? ल त ल, पाउँ त उपहार। अब तँलाई भिरबाट गुल्टाउँछु, योभन्दा ठुलो उपहार के हुन सक्छ? खै त उपहार। ल त दिए। कान्छी बहिनी, के गर्नुहुन्छ भएको? सृष्टि दिदी हजुर या? ए म आमा बाबाको धेरै याद आयो, त्यही भएर एकान्त ठाउँ खोज्दै म पनि यतातिर आएको। यसो हेरेको त तपाईँलाई पनि देखेँ, अनि फेरि यतै आएँ। ए हामी पनि घुम्न आएको यता। ए हो र, मैले डिस्टर्ब त गरिनँ नि। छैन छैन, आउनु तपाईँ पनि यसो गफ गरौँ न। अब यता होइन, चिसो चिसो भइगयो, अब घरतिर जाउँ कान्छ। ए ल ल, जाउँ त त्यसो भए, जाउँ जाउँ। यो केटी घरमा छन् जरी यस्तै हुन्छ, यो केटीलाई कसरी निकाल्ने होला? कान्छो, अब तँलाई अर्कै तरिकाले ठिक पार्नुपर्छ। नमस्ते, म बखत विष्ट कान्छो। तपाईँहरूले कान्छो सिरियल हेर्नुभयो होला, आज त्यसमा चाहिँ नयाँ दिदी आउनुभएको छ। किन नयाँ राख्नुभयो, पुरानो दिदीलाई कहाँ पठाउनुभयो भनेर भन्नुभयो हुन्छ भनेपछि, उहाँको आफ्नै पारिवारिक समस्याले गर्दा उहाँले हामीलाई कान्छो सिरियलमा टाइम दिन सक्नु भएन। त्यही भएर अब सिरियल नै क्यान्सल गर्नुभन्दा हामीले नयाँ गेस्ट राख्दा नै राम्रो होला भन्ने विचार गरेर चाहिँ हामीले तपाईँहरूमा आज नयाँ दिदी ल्याएका छौँ। उहाँको अभिनय एक्टिङलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दा अहिले बिदा हुन्छु, हस्त नमस्ते।